भने त्यो लज्जास्पद पनि हो, उहाँले आफैले लज्जाबोध भयो भनेर पनि भन्नुभयो। त्यसले गर्दा यहाँ मेयर साहबले बडो मिठो भाषण पनि गर्नुभयो, साहित्यिक राम्रो ज्ञान भएको साथी हो। म उहाँको कहिलेकाहीँ युट्युबमा मिडियामा यसो हेर्छु, गिटार बजाएर गीत गाउँदै गरेको दिनभरिको थकानपछि, कार्यक्रमको थकानपछि मलाई पनि प्रेरणा जागो। मैले त्यो सारङ्गी राम्रो लाग्छ हो भनेको थिएँ, उहाँले ल्याइदिनु भएको छ, म पनि सारङ्गी सिकेर बजाएर त्यता पनि ध्यान दिन खोज्दैछु। मेयर साहब पनि हो इडरी र हाम्रो बिचमा केही समस्याहरू छन्, मुख्यमन्त्रीज्यू कल गरिदिनु पर्यो भन्नु। यस वन्डर्स अम्युजमेन्ट पार्क्स एन्ड अट्र्याक्सन प्रालीका अध्यक्ष मेरा मित्र आकर्षण पोखरेलजी, यस कार्यक्रममा उपस्थित प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कोशी प्रदेशको योजना आयोगका उपाध्यक्षज्यू लगायत सदस्य साथीहरू, प्रमुख सचिवज्यू लगायत सम्पूर्ण सचिवज्यूहरू, प्रमुख जिल्लाधिकारी धनकुटा, प्रमुख जिल्लाधिकारी सुनसरी लगायत प्रदेशका उच्च पदस्थ कर्मचारी साथीहरू, नेपाल प्रहरी सशस्त्र प्रहरी बल राष्ट्रिय अनुसन्धानका कोशी प्रदेश प्रमुखज्यूहरू, यस समारोहमा उपस्थित कोशी प्रदेश र अन्यत्रबाट आउनुभएका पर्यटन विधाका विभिन्न क्षेत्रका पर्यटन व्यवसायी साथीहरू, राप्रपाका महामन्त्री लगायत सम्पूर्ण राजनीतिक पार्टीका नेता साथीहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न क्षेत्रबाट आजको यो उद्घाटन अवसरमै स्काई वाक हेर्न, चढ्न, डुल्न र पर्यटकीय मनोरञ्जन लिन आउनुभएका सम्पूर्ण पर्यटक साथीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द, धेरै विषयवस्तुहरू यहाँहरूका बिचमा प्रकाश पारिसकिएका छन्। म ती विषयवस्तुहरूलाई दोहोऱ्याउने अनुमति नदोहोऱ्याउने अनुमति चाहन्छु र म यो परियोजना सञ्चालनको प्रारम्भदेखि नै कोशी प्रदेश सरकारको मन्त्रीको हिसाबले, प्रदेश सभा सदस्यको हिसाबले र अहिले मुख्यमन्त्रीको भूमिकामा समेत उद्घाटन गर्ने अवसर प्राप्त गर्ने एउटा सौभाग्य मैले प्राप्त गरेको छु। यसर्थ म प्रदेश लगानी बोर्डका सिओ लगायत कर्मचारी साथीहरू, यस प्रालीका सञ्चालक अध्यक्षज्यू लगायत सबै साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो परियोजना करिब 2 वर्षमा सकिने परियोजना, 4 वर्ष करिब लाग्यो। यो परियोजनाका क्रममा विभिन्न विधामा विभिन्न क्षेत्रमा सहयोग गरेर खट्नुहुने सबै मित्रहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसलाई हामीले सम्मान पनि दिइसकेका छौँ। सम्मानित हुने सबै साथीहरू, सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको प्राविधिक पक्षको बारेमा सञ्जीवजीले धेरै कुराहरू प्रकाश पार्नुभयो, म त्यता जान चाहन्न। वास्तवमा 3 कुराहरू पर्यटनसित जोडिन्छ भन्ने लाग्छ। एउटा प्राकृतिक सौन्दर्यको अवलोकन भ्रमण हुन्छ, नेपाल त्यसका लागि सबै हिसाबले पर्फेक्ट एउटा कन्ट्री हो र त्यसको प्रस्थान बिन्दु अथवा पहाड र हिमालको प्रस्थान बिन्दुको रूपमा रहेको दराङ साँगुरीगढी भेरिटार यो एउटा अनुपम स्थान पनि हो। आज गर्मी छ, अलिक पसिना पनि आइरहेका छ, यो भेरिटारमा आएर बिहोरेको पहिलो नै हो जस्तो लाग्छ मेरो जीवनमा पनि। त्यसपछि दोस्रो हाम्रा कल्चरहरू, कल्चरली पनि सांस्कृतिक हिसाबले पनि हाम्रो प्रदेश नेपालकै एउटा अनुपम
प्रदेश हो। हिमाल पहाड तराईको भौगोलिक बनावट मात्रै होइन, जाति भाषा धर्म संस्कृतिका धेरै अध्यायहरू भएको ठाउँ हो र त्यो अध्यायमा पनि नेपालका सबै प्रदेशभन्दा उत्कृष्ट र धेरै सङ्ख्यामा भएको ठाउँ पनि हो। त्यो पनि हामी देख्ने सुन्ने सिक्ने अवसरमा अवसरहरू प्राप्त गर्नेछौँ। त्यस्तो हामीले दुईवटा कुराको अलावा हामीद्वारा निर्मित गरिएका विभिन्न संरचनाहरू पर्यटकीय मनोरञ्जनका लागि, पर्यटकीय प्रबन्धनका लागि, पर्यटकहरूलाई आकर्षण गर्नका लागि बनाइएका विभिन्न संरचनाहरू त्यस्तो पर्यटन क्षेत्रका एउटा गन्तव्यहरू हुन्। यी तिनटै क्षेत्रमा हामीले उचित संयोजन व्यवस्थापन गर्न सक्यौँ भने पर्यटकीय गन्तव्य चाहिँ गन्तव्य मान्छेहरू आउने गर्छ। यद्यपि धेरै कुराहरू अरू बाँकी छ, हाम्रा संरचनागत विकासहरू बाँकी छन्, हाम्रा सडक संरचनाहरू राम्रा छैनन्, सुरक्षा प्रबन्धका बारेमा पनि कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ, त्यो लगायत अरू हाम्रा व्यवस्थापकीय पक्षहरूमा पनि भएका कमजोरीले हाम्रो पर्यटन क्षेत्रले जुन मात्रामा फड्को मार्नुपर्ने हो, जुन मात्रामा गुणात्मक एउटा उपलब्धि हासिल गरेर आज हाम्रो क्षेत्रबाट मान्छेहरू पलायन होइन, हाम्रो क्षेत्रबाट पलायन भएका मान्छेहरू फर्किने र अन्यत्र क्षेत्रबाट पनि हाम्रोमा मान्छेहरू बसोबास व्यवसाय गर्न आउनुपर्ने हो, त्यो उल्टो गतिमा अगाडि बढिरहेको छ। यसलाई सच्याउने काम पनि हाम्रो हो, यसलाई शुद्ध गतिमा हिँडाउने काम पनि हामी प्रदेशवासीको काममा आएको छ। म धरान नगरपालिका उपमहानगरपालिका र साँगरीगढी गाउँपालिकालाई विशेष बधाई धन्यवाद पनि भन्न चाहन्छु, त्यसमा हामी पनि जोडिन्छौँ प्रदेश, उहाँहरूलाई पनि विशेष धन्यवाद बधाई भन्न चाहन्छु। हामीले यसको प्रारम्भमै 2077 सालमा यसको पहिलो मिटिङमा नै हामीले दुइटै पालिकाहरूलाई आमन्त्रण गरेर हामी तिनटै दुई तहका संरचना तिनटै सरकारहरूको यो हाम्रो सामूहिक कर्म हो, सामूहिक एउटा काम हो भन्ने हिसाबले चाहिँ हामीले गर्न पहिलो मिटिङमा उहाँहरूलाई आमन्त्रण गऱ्यौँ। नेतृत्व परिवर्तन होला तर संरचनाहरू सबै सहभागी छौँ, त्यस कारणले प्रदेशले सबैसँग सँगै हिँड्न चाहेको छ। कतिपय सन्दर्भहरूमा इग्नोर गर्दा पनि मिल्थ्यो होला, कतिपय सन्दर्भमा स्केप गर्दा पनि मिल्थ्यो होला, तर हामीले प्रारम्भदेखि नै तिनै त साँगुरीगढी धरान र कोशी प्रदेश सरकार मिलेरै हामीले सँगै बढ्ने प्रयास गरेका छौँ र हाम्रो अभ्यासले पनि हाम्रो संवैधानिक व्यवस्थाले पनि यी कुराको लागि हामीलाई निर्देशन गरेको छ। हाम्रो लामो अभ्यासले, नेपालको संस्कृतिले, हाम्रा कल्चरली, हाम्रा यी सबै कुराहरूले पनि हामीलाई सँगै हिँड्नलाई नै प्रेरणा प्रदान गर्छ भने नेपालको संविधानले संहिता कार्यान्वयनको सन्दर्भमा प्रवेश गर्दा तीन तहका बीचमा सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्न निर्देशन गरेको छ, त्यो मुताबिक नै हामी बढ्न चाहेका हौँ। यस कुरामा हामी इक्वल फुटिङमा तिनटै संरचनाहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, हामी सँगै इक्वल फुटिङमा हिँड्न चाहन्छौँ। क्षेत्राधिकार फरक हुन सक्ला, जिम्मेवारीहरू फरक हुन सक्लान्, तर हामी तीन तहका सरकारहरू जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा, देशको विकास र समृद्धिमा, यहाँको आर्थिक उन्नति प्रगतिमा हामी सँगैको सामूहिक सहकार्य भएन भने, अथवा तीन तहको सहअस्तित्व, सहकार्य र समन्वय भएन भने सम्भव छैन भन्ने कुरा चाहिँ धेरै घटनाक्रमले पुष्टि गरेका छन्। यस कुरामा हामी स्पष्ट छौँ। आज हामीले यो एउटा रेडार स्काइवाक परियोजनाको निर्माण र उद्घाटन गरिरहँदा हामी गर्वले हाम्रो छाती ठप्प फुलेको पनि छ। प्रदेश सरकारको लगानी प्राधिकरण हामीले बनायौँ, त्यसले करिब 4 वर्ष अथक प्रयास गर्दाखेरि हामीले एउटा काम सम्पादन गरेर बाहिर ल्याउन सकेका छौँ। खुसी हुनुपर्ने कुरा छैन, धेरै हाम्रा अरू परियोजनाहरू पाइपलाइनमा छन्, सञ्चालनका तहमा आउनको लागि केही समय पर्खिनुपर्नेछन्, तर एउटा परियोजना आउँदा पनि आज हामी हर्ष विभोर भएका छौँ, खुसी भएका छौँ। किन भन्दाखेरि नभइराखेका ठाउँमा एउटा काम हुँदा पनि खुसी त हुँदो रहेछ नि।
अरू दर्जनौँ परियोजनाहरू हाम्रो पाइपलाइनमा छन्। कतिपय कानुनको अभावमा, कतिपय समन्वयको चाहिँ अभावमा, कतिपय अरू व्यवस्थापकीय कुराका अभावले गर्दाखेरि सुरु भएका छैनन्। त्यसलाई हामीले छिटो ल्याउने, यसमा अलिकति राजनीतिक अस्थिरता, सरकार फेरबदल, गठन पुनर्गठनले पनि हामीलाई डिस्टर्बेन्स गरेको छ। यस कुरालाई हामी सबै कुराको उचित व्यवस्थापन गरेर अब हामी छिटै अगाडि बढ्ने तर्खरमा छौँ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। यहाँ साँगुरीगढीका अध्यक्षज्यूले केही बजेटमा आएका केही कुराहरू, गुनासाहरू राख्नुभयो। मैले मिडियाहरूमा त पढ्दै थिएँ तर सबै कुराहरू, किनभने मलाई थाहा पनि थिएन। अहिले उहाँले भन्नुभयो, म नेकपा एमालेका जिल्ला अध्यक्ष आउनुभएको होला, शिवाङ्लाजी, धनकुटा जिल्लाका अध्यक्षज्यू, माननीय निरम राईज्यू लगायत साथीहरू हुनुहुन्छ। के हो नेकपा एमालेका तर्फबाट यस कुरामा उचित संयोजन, सहकार्य, समन्वय गरेर यस कुरालाई छिटो समाधान गर्नको लागि म पार्टीको नेताको हैसियतले पनि र मुख्यमन्त्रीको ठाउँबाट पनि आग्रह अनुरोध गर्न चाहन्छु। यी कुराहरू छिटै व्यवस्थापन हुन्, एमालेको त्यसमा भूमिका अग्रणी रहोस् भन्ने कुरा म उहाँहरूलाई पनि भन्न चाहन्छु र पालिका अध्यक्षज्यूलाई पनि यस कुरामा आपसी सहयोग सहकार्यका लागि तत्पर रहनको लागि पनि अनुरोध गर्न चाहन्छु। किनभने यो लज्जास्पद पनि हो, उहाँले आफैले लज्जाबोध भयो भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि यो कुरा टुङ्ग्याउनुपर्छ। हामीसित म एउटा कुरा भन्न चाहन्छु, यो हाम्रा धेरै खालका युद्धहरू हेरौँ, हाम्रा बिचका लडाइँहरू हेरौँ, हाम्रा बिचका प्रतिस्पर्धा, हाम्रा बिचका शक्तिका सङ्घर्ष हेर्नुहोस्, अन्तिममा सहमतिमा नै टुङ्गिएका छन्। नेपालकै लामो द्वन्द्व, 10 वर्ष द्वन्द्व पनि अन्तिममा सहमतिमा टुङ्गिएको छ। 12 बुधे होस् वा कुनै ठाउँमा भएको होस्, धेरै ठुल्ठुला युद्धहरू पनि अन्तिममा सहमति, यसकै विनाशपछिको सहमति चाहिँ उपयुक्त हुने हो र विनाश अघि नै सहमति गर्दा चाहिँ के बिग्रिन्छ र? यो कुरामा हामी राजनीति गर्ने मान्छेहरू, खास गरी सबै क्षेत्र उत्तिकै जिम्मेवार हो, त्यो मध्ये पनि राजनीति गर्ने मान्छेहरूले चाहिँ अलिक दूरदृष्टि राखेर यो कुराहरूलाई पहिला सोच्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। यो कुरा समाधान होस्, यसमा मेरो भूमिका सहयोगी सकारात्मक रहने कुरा म विश्वास दिलाउन चाहन्छु। यहाँ मेयर साहबले बडो मिठो भाषण पनि गर्नुभयो, साहित्यिक राम्रो ज्ञान भएको साथी हो। म उहाँको कहिलेकाहीँ युट्युबमा मिडियामा यसो हेर्छु, गिटार बजाएर गीत गाउँदै गरेको, दिनभरिको थकानपछि, कार्यक्रमको थकानपछि मलाई पनि प्रेरणा जागेको। मैले अस्ति भर्खर मलाई रविन गन्धर्व भाइले मलाई मैले त्यो सारङ्गी राम्रो लाग्छ हो भनेको थिएँ, उहाँले ल्याइदिनु भएको छ। अब म पनि सारङ्गी सिकेर बजाएर त्यता पनि ध्यान दिएर खोज्दैछु। मेयर साहब, तपाईँले गिटार बजाउनु, म सारङ्गी बजाउँ कि भन्दैछु। यो कहिलेकाहीँ सिक्ने क्रम चाहिँ जहाँबाट पनि हुन्छ। अब यो उहाँले मलाई अघि भन्नु पनि हो, इडरी र हाम्रो बिचमा केही समस्याहरू छन्, मुख्यमन्त्रीज्यू पहल गरिदिनु पर्यो भन्नुभयो। म यस कुरामा पनि चाँडै नै दुईवटा उपमहानगरपालिकासित प्रदेश सरकारसहित बसेर यसलाई हामी उहाँहरूका विवादहरूलाई अन्त्य गर्ने काममा समन्वय गर्नेछौँ। यो हाम्रो जिम्मेवारी पनि हो। यस म उहाँलाई चाहिँ यो कुरा यही सभा मार्फत आग्रह गर्न चाहन्छु। आज हामी जहाँ उभिएका छौँ, यसको एउटा यहाँ टावर थियो, हामी पहिला पनि आएर कहिलेकाहीँ चढ्ने गर्थ्यौँ केटाकेटीदेखि नै। त्यो टावरको नाम चाहिँ चार्ल्स भ्यू टावर भनिन्छ, क्यारे भेटारवासीहरूलाई यो बढी थाहा होला। मेरो ख्यालमा अहिलेका राजा, बेलायतका राजा र तत्कालीन राजकुमार भएको अवस्थामा सायद यो बाटो धनकुटा धरानको सडक पनि बेलायत सरकारको सहयोगमा बनेको हुनाले आफ्ना नेपाल आएका सन्दर्भमा आफ्नो परियोजनाहरू, सञ्चालन भएका परियोजनाहरू वा पर्यटकीय मनोरञ्जन केही लिन पनि उहाँ आउनुभएको थियो होला। उहाँ आएको बेला नै उहाँको नाममा चार्ल्स टावर बनाइएको भन्ने मैले सुनेको छु। त्यतिखेर म अलिकति चाहिँ टिनएजर थिएँ, स्कुल पढ्दै थिएँ, मैले सुनेको थिएँ। पछि आएर मैले चढेँ पनि। आज त्यही ठाउँमा हामीले एउटा भेट आविष्कार बनाएका छौँ, खुसीको कुरा हो। म आकर्षणजीलाई भन्न चाहन्छु, कुनै माध्यमबाट तपाईँको चार्ल्स भ्यू टावर त सधैँ छ, त्यही ठाउँमा हामीले स्काई वाक पनि बनायौँ भनेर सन्देश प्रवाह गरिदिनु भयो भने त्यो पनि एउटा राम्रो हुन्छ र त्यसले हाम्रो पर्यटन प्रबन्धनका लागि थप बल प्रदान गर्छ, प्रचार प्रसारको लागि बल प्रदान गर्छ भन्ने लाग्छ। त्यसो हुँदा बेलायतहरू पनि
हाम्रो स्काइवक चढ्न आइपुग्ने सम्भावना बढ्छ। यो पर्यटकीय सावरीगढी महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो, भेटार भन्छौँ हामी चलन चल्तीको भाषामा, भेटारमा हो। यहाँ पर्यटकहरूको आगमन चाहिँ तीव्र छ, यो वर्ष राम्रो भयो विगतको वर्षहरूभन्दा। र यहाँ तपाईँहरूले भने जस्तो गुनासो गरे जस्तो हामीले भर्खरै धेरै राउन्डमा हाम्रो प्रदेश प्रहरी प्रमुखसित बसेर हामीले छलफल गरेका छौँ। सुरक्षा व्यवस्था अघि मेयर साहबले पनि भन्नुभयो, सुरक्षा व्यवस्था चुस्त दुरुस्त हुन्छ। हामी चाँडै नै प्रदेश सरकार र प्रदेश प्रहरीको सहकार्यमा हामी चाहिँ प्रदेश पर्यटन प्रहरी एउटा चाहिँ चाँडो टुक्री निर्माण गर्छौँ, चाँडै गर्छौँ। त्यसले पर्यटक क्षेत्रलाई मात्रै हेर्छ, पर्यटकलाई पर्ने असुविधाहरू, पर्यटन क्षेत्रमा पर्ने समस्याहरू, पर्यटन क्षेत्रको सुरक्षाको प्रतिपूर्ति गर्ने कामहरू गर्छ। त्यसलाई हामी चाँडै गरेर भेटार, कन्याम, त्यसपछि अरू क्षेत्रहरू, पाथिभरा, हलेसी, हाम्रा बोर्डरहरू जोगमुनि, काकरभित्ता, पशुपतिनगर लगायतका ठाउँहरूमा र अन्य ठाउँहरू धनकुटामाथि हिले, यी क्षेत्रहरूमा हामी सकेसम्म पर्यटन प्रहरीको व्यवस्था गरेर सुरक्षाको प्रत्याभूति गराउने कामको पनि हामी अगुवाई गर्दैछौँ। यी कामहरू हामी चाँडै सुरु गर्छौँ, देखिने गरी सुरु गर्छौँ। प्रदेश सरकारकै हामी नेतृत्वमा अगुवाई गर्यौँ। अर्को यो स्काइवाक संयोगले अहिले ढिलै उद्घाटन भएको छ, यसले हाम्रो एउटा कामलाई आजबाट 2082 हामीले प्रदेश सरकारले सञ्चालन गर्ने, प्रदेश सरकारको अगुवाईमा हामी नेतृत्वमा नीति कार्यक्रम र बजेटको माध्यमबाट घोषणा गरेका छौँ। हामी 2082 कोशी प्रदेश पर्यटन वर्षको रूपमा मनाउने तयारी गर्दैछौँ। त्यसका लागि हाम्रा सरकारले आफ्नो कामहरू थालेको छ। यस काममा हामी प्रदेश सरकार, स्थानीय सरकारहरू, कोशी प्रदेशका सबै निजी क्षेत्रका सबै पर्यटनसँग सम्बन्धित विङ्सहरू अथवा काम गर्ने संस्थाहरूसित हामी इक्वल फुटिङमा, मैले अघि भने दोहोऱ्याउन चाहन्छु, हामी सहकार्य गरेर सरकार, निजी क्षेत्र र जनताहरू मिलेर हामी कोशी प्रदेशलाईको पर्यटन वर्षलाई, पर्यटन वर्ष भनेको कस्तो हुन्छ भन्ने कुराको कमसे कम प्रारम्भिक रूप चाहिँ हामी सो गर्छौँ भन्ने मेरो विश्वास छ। त्यो तयारी हामी अहिले देख्ने गर्दैछौँ। हामी पहिला पनि पर्यटन वर्षहरू चाहिँ घोषणा गर्थ्यौँ, नेपाल सरकारले गर्यो। हाम्रो बर्खामा भन्छौँ नि मानव खाएर मुरी उब्जाउने, हामी मुरी खाएर मानव उब्जाउने खालका पर्यटन वर्षहरू भयो हाम्रा। हामीले त्यहाँबाट सिक्नुपर्छ, लेसन लिनुपर्छ भन्ने लाग्छ। अब हामी मानव खाएर मुरी उब्जाउने बेलाकै म प्रतिबद्धता घोषणा गर्दै हाम्रो पर्यटन क्षेत्रलाई, हाम्रा हिमाल पहाडहरू, हाम्रा यहाँका अरू प्राकृतिक ऐतिहासिक दृश्य अवलोकन गर्ने कुरा त सधैँ छ। हामी कल्चरली धनी प्रदेश पनि हो, हाम्रा सबै कल्चरहरूको चाहिँ हाम्रा पर्यटकहरूलाई, चाहे आन्तरिक पर्यटक हुन्, चाहे बाहिरी पर्यटक हुन्, चाहे नेपालभित्रका हुन् वा नेपाल बाहिरका हुन्, सबै पर्यटकहरूलाई हामी हाम्रा यी कुराहरूको मनोरञ्जन प्रदान गर्ने, पस्किने, हाम्रा कल्चरल चाहिँ कुराहरू चाहिँ सिकाउने काममा पनि लाग्नेछौँ। र हामी हाम्रो पर्यटन क्षेत्रलाई एउटा विशिष्टकृत पर्यटन क्षेत्रको रूपमा भन्दा पनि हामी यसलाई मास टुरिज्म, मास आमन्त्रण गरेर ल्याउने काम गर्छौँ, किनभने हामीलाई एउटा ठुलो लाभ छ। हामीले अहिलेसम्म त्यसको उचित सदुपयोग गर्न सकेका छैनौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो देश यति ठुलो एउटा अवसरबाट लाभान्वित हुनुपर्ने हामी सकिरहेका छैनौँ। हाम्रो छिमेकी मुलुक भारत 1,47,48 करोड जनसङ्ख्याको बसोबास भएको देश हो। हाम्रो छिमेकी मुलुक भारत, के अरे चाइना, त्यति नै जनसङ्ख्या भएको देश हो। यी दुईवटा देशमा मात्रै विश्वको करिब 40% जनसङ्ख्याको बसोबास रहेछ। अनि प्राकृतिक हिसाबले मनोरम, सांस्कृतिक हिसाबले सम्पन्न, सुरक्षाको हिसाबले अरू धेरै मुलुकभन्दा कम्पेटेटिभली तुलनाको हिसाबमा सुरक्षित मुलुक र खर्चको हिसाबले पनि सस्तो पर्ने मुलुक, जहाँ पर्यटकले भरिनुपर्ने हो। हामी 2-3 करोड जनसङ्ख्या छ, वर्षमा 4-5 करोड पर्यटक चाहिँ आउनुपर्ने देश हो यो।
भारत र फ्रन्ट कन्ट्रीको, तर त्यो उल्टो दिशामा छ। यसलाई हामी शुद्ध दिशामा ल्याउन चाहन्छौँ। त्यसले गर्दाखेरि म सबै पर्यटन व्यवसाय साथीहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा स्थानीय तह र सबै तहका जनप्रतिनिधि साथीहरूलाई हामी यो काममा जोइन्ट इक्वल फुटिङको आधारमा अगाडि बढ्नेछौँ। हामी निजी क्षेत्रसित पनि बस्दैछौँ, तपाईँहरूसित पनि बस्दैछौँ, र हामी चाँडै नै भदौ लाग्दा नलाग्दा यसका केही प्रारम्भिक कुराहरू घोषणा गरेर हामी यो करिब करिब 8-9 महिनाको तयारी गरेर वैशाख 1 गतेको पर्यटन महोत्सवको उद्घाटन हामी तिनजुरे मिल्केमा लालीगुराँसको राजधानीमा गर्दैछौँ। त्यो गर्नुभन्दा अगाडि हामी 2-3 महत्त्वपूर्ण इभेन्टहरू सम्पन्न गर्नेछौँ। मेरो विचारमा हामी जनवरीको आसपासमा प्रदेशमा लगानी सम्मेलन गर्ने भनेको छौँ, त्यसको पनि प्रारम्भिक तयारी हामीले गरेका छौँ। त्यो काम हामी सम्पन्न गर्छौँ। त्यसको माध्यमबाट पनि हामी पर्यटनको चाहिँ अरू खालका कुराहरूलाई त्यहाँबाट सन्देश प्रवाह गर्छौँ। दोस्रो, हामीले चिया सम्मेलन, चिया हाम्रो प्रदेशको महत्त्वपूर्ण प्रडक्ट हो, अन्तर्राष्ट्रिय बजारमा चियाका ब्रान्डिङको अरूले उलिसके, अब हामी त्यहाँ पछाडि पछिल्लो, तर चिया प्रबन्धन गर्ने, चियाको निकासी बढाउने, चियाको उत्पादनको क्वालिटी बढाउने काममा पनि हामी चिया सम्मेलन गर्दैछौँ। त्यसलाई पनि हामी पर्यटनसित जोड्नेछौँ। हाम्रो प्रदेश कोशी र बर्जु ताल लगायतका क्षेत्रहरू विश्वका महत्त्वपूर्ण चराहरूको बसोबास आवास गर्ने ठाउँ हो। हामी चरा हेर्न देख्न आउने प्राकृतिक प्रेमी मान्छेहरूलाई पनि यहाँ ल्याउने ती खालका तयारीहरू गर्छौँ, र हामीले कार्तिक असोजभित्र एक चरणको तयारी सकेर कार्तिक पछि हामी 2-3 महत्त्वपूर्ण चाहिँ इभेन्टहरू झापा मरौ सुनसरी मात्रै होइन, पहाडी जिल्ला र हिमाली जिल्लाहरूमा पनि महत्त्वपूर्ण पर्यटकीयहरू गर्छौँ। त्यसमा हाम्रा पर्यटनका सम्भावना भएका ठाउँहरू मित्रराष्ट्र भारत, मित्रराष्ट्र चिन, मित्रराष्ट्र बङ्गलादेश लगायतका कन्ट्रीहरूमा पनि हाम्रा प्रतिनिधिहरू पठाएर हाम्रा क्षेत्रमा के कुराहरू पाइन्छन् त्यसको एउटा चाहिँ प्रचार प्रसार गर्ने, हाम्रा यहाँका कुराहरूलाई सेल गर्ने, बिक्री गर्ने हो। यी कुराहरूमा हामी चाहिँ योजनागत ढङ्गले गएर पर्यटन वर्ष चाहिँ हामी भव्य तयारी गर्ने, मनाउने, र 82 पर्यटन वर्षपछि हामी निरन्तर यस क्षेत्रमा लाग्नेछौँ, र 83 पछि यो प्रदेश सधैँभरि पर्यटन वर्ष हुने गरीका नीतिगत प्रबन्धहरू, कानुनी व्यवस्थाहरू, बजेटरीका व्यवस्थाहरू, संरचना विकासका क्षेत्रमा, सुरक्षाका क्षेत्रमा, सबै क्षेत्रमा सन्देश दिने गरी हामी कार्यक्रम गर्न चाहन्छौँ। तपाईँहरूको साथमा, जनताको साथमा, जनप्रतिनिधि साथीहरूको साथमा, सबैको साथमा हामी जान चाहन्छौँ। तपाईँहरूलाई यस कुरामा खुलेर प्रदेश सरकारका लागि आलोचना टिप्पणी, हाम्रा कमजोरीप्रति तपाईँहरूको आलोचना टिप्पणी हामी सहज स्वीकार गर्छौँ, र हाम्रा राम्रा कामहरू तपाईँहरूलाई आवश्यक प्रचार प्रसार पनि गरिदिनुपर्छ, हामीलाई सहयोग पनि गर्नुपर्छ। हाम्रा विविधताहरू छन्, म एउटा कुराको तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा धेरै विविधताहरू छन्। हाम्रा विविधता बिचको एकता नै हाम्रो मुलुकको परिचय हो, पहिचान हो। हाम्रा धेरै भाषाहरू छन्, धेरै संस्कृतिहरू छन्, धेरै जाति भाषाका मान्छेहरू हामी बसोबास गर्छौँ। यी सबै कुराको उचित संयोजन हाम्रो पहिचान, यो पहिचान बोकेर यहाँका सबै जाति भाषा क्षेत्र लिङ्ग राजनीति पार्टीहरू सङ्घ संस्थाहरू व्यक्तिहरू कल कारखानाहरू सबै हामी एउटा सामूहिक पहिचान, हामी कोशी प्रदेशवासी हौ, कोशी प्रदेशभित्र हाम्रा सबै कुराहरू छन् भन्ने कुरा लिएर जान्छौँ। अघि सावरीगढीको मेयर साहबले भन्नुभयो खुवालुङदेखि दोजे डाँडासम्म भन्नुभयो, म एउटा कुरा भन्न चाहन्छु, यद्यपि मलाई केही ठाउँबाट अलिकता चाहिँ मैले ती कुराहरूलाई बिर्सेकी भन्ने आरोप पनि लाउनु भएको छ, तर म भन्न चाहन्छु, हिक्मत कार्की कोशी प्रदेशको मुख्यमन्त्री भएर गत वर्ष नीति कार्यक्रम र बजेट ल्याएको थिएँ। खुवालुङलाई पहिलोचोटि हामीले सम्बोधन गरेर नीति कार्यक्रममा ल्याएका छौँ। खुवालुङको प्रबन्धन गर्ने, विकास गर्ने, त्यसको सम्बोधन गर्ने, खुवालुङदेखि धोजे डाँडासम्मको जुन उहाँले एउटा स्किम ल्याउनु भएको छ, स्किममा प्रदेश सरकार तपाईँको साथमा हुन्छ, यसलाई यसै वर्षबाट अगाडि बढाएर यो एउटा महत्त्वपूर्ण पदयात्राको गन्तव्य बनाउने काम प्रदेश सरकारको जिम्मा भयो। सावरीगढीसित प्रदेश सरकार सँगै हुनुहुन्छ। खुवालुङ मेरो पवित्र स्थल हो, म त्यहाँ आएर ढोगेर त्यहाँबाट यी कामहरूको प्रारम्भ गर्छु। हाम्रो प्रदेशमा धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू छन्,
मङ्सेबुङ छ हामीसित, महागुरु फागुनन्द हाम्रो राष्ट्रिय विभूतिका नाममा, विभूतिको नाम छ त्यस धर्मको प्रचार, त्यो एउटा टिपिकल कुरा छ, यो कुनै प्रदेशमा कुनै मुलुकमा छैन। त्यसको पनि हामी प्रवर्तन गर्छौँ, त्यो मैले नीति कार्यक्रम बजेटमा त्यसको व्यवस्थापन गरेको छु मेरो अगुवाई मेरो नेतृत्वमा। त्यसले गर्दाखेरि तपाईँहरू कसैले पनि कोही कतै पनि सानो मन नबनाइदिनु होला, हाम्रो परिचय पो हरायो कि, हाम्रो पहिचान पो हरायो कि, हाम्रो पहिचानमा पो केही कुरा भयो कि भन्ने कुरामा तपाईँहरू कहीँ पनि सानो मन बनाइदिनु होला। तपाईँहरूसित म फिल्डमै आएर इन्ट्रेक्सन गर्ने, छलफल गर्ने, तपाईँहरूका त्यस्तो लागेको भावनाहरूलाई हाम्रा कुराले स्पष्ट पार्ने, कतै काहीँ केही बोलचुक भएका छन् भने त्यसलाई सच्याएर तपाईँसित सहकार्य गर्ने कुरामा, कुनै जाति भाषा धर्म सम्प्रदायसित सहकार्य गरेर तपाईँहरूको साथमा खुट्टामा काँधमा काँध र हातमा हात मिलाएर अघि बढ्नको लागि प्रदेश सरकार तयार छ, कोशी प्रदेश सरकार तयार छ। मैले कुरा पनि यहाँहरूलाई यस मञ्चबाट आग्रह गर्न चाहन्छु र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै समय नलियौँ, हामी मनोरञ्जन गर्न आएका छौँ, फेरि हिँड्नु छ र तपाईँहरूका पनि आफ्ना व्यस्तता छन्, म त्यता लामो समय लिन, पछि तपाईँहरूसित इन्ट्रेक्सन गरौँला, अरू छलफलहरू गरौँला। कोशी प्रदेश सरकार कोशीको समग्र विकासका लागि, समृद्धिका लागि, आर्थिक क्षेत्रका विकासका लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्नको लागि तयार छ र हामीले दोस्रो आवधिक योजना साउनबाट प्रारम्भ भइसक्यो। हामी यहाँका युवाहरूलाई कसरी रोजगारको प्रबन्ध गर्ने, रोजगारीका क्षेत्रहरू खोज्ने, रोजगारीमा प्रदेश सरकारको लगानी गरेर हजारौँ युवाहरूलाई रोजगारको अवसर सृजना गर्ने, यी काममा पनि हामीले ध्यान दिइराखेका छौँ। चाँडै नै हामी तपाईँहरूका बिचमा केही महत्त्वपूर्ण प्रोग्राम पनि लिएर आउँदैछौँ। हामीसित बराज क्षेत्र छ, हामीसित प्राचीन हरिद्वार चत्रराम छ, हामीसित अनिश्चित वाजुङ छ, हामीसित पाथिभारा छ, हामीसित महत्त्वपूर्ण हिमाली क्षेत्रहरू, पहाडी क्षेत्र, पदयात्राका थुप्रै गन्तव्यहरू छन्। यी सबै कुरा सँगसँगै हाम्रामा हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म सबैको उचित त्रिगुणात्मक सङ्गम पनि हो। यो सहकार्यबाट हामी लाखौँ लाख हाम्रा मित्र राष्ट्रका नागरिकलाई, हाम्रो प्रदेशभन्दा बाहिरका नेपाली दाजुभाइ आफ्नै देशमा घुम्न आइहाल्नुहुन्छ, हामी प्रदेश देशभन्दा बाहिरका इन्डियन, चाइनिज लगायत तेस्रो थर्ड कन्ट्रीका मान्छेहरूलाई पनि हामी उचित ढङ्गले आकर्षण गरेर हाम्रो सामर्थ्यले भ्याएसम्म नेपाल सरकार, पर्यटन विभाग र नेपाल सरकारका विंशहरूसित पनि हामी आग्रह अनुरोध गरेर सहकार्य गरेर यो प्रदेशलाई आर्थिक समृद्धिको हिसाबले, विकासको हिसाबले अगाडि बढाउन चाहन्छौँ। र मैले अस्ति भनिसकेका छु, यहाँबाट भेटारबाट यहाँसम्म आउने बाटो राम्रो छैन भन्ने कुरा आयो, त्यो बाटो तुरुन्त बनाउन मैले भौतिक मन्त्रालयका सचिवज्यू र यो धनुराज यो हेर्ने डी साहबलाई भनिसकेका छु, यहाँ शौचालय लगायतको केही अभाव छ भनेको छु, त्यो तुरुन्त बनाउनु भनिसकेका छु, अरू पर्यटकीय गन्तव्यका बाटाहरू पनि छिटो बनाउनु भनेको छु र भेटारबाट तपाईँ चाहिँ उता के अरे उता तेर्तोम निक्लिने बाटो जुन ठेका लागेको छ त्यो बनिरहेको छैन, त्यो पनि तुरन्त बनाउनु मैले त्यसका त्यो बाटो हेर्ने नेपाल सरकारका प्रतिनिधिलाई र ठेकेदार साहबलाई पनि खोजी गर्दैछु, चाँडै ल्याएर कमसेकम यति महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा भेटार चौकबाट उता जाने बाटो, यता आउने बाटो यो अवस्थामा रहनु हुँदैन। हाम्रो पर्यटकहरूले गाडी लिएर आउँदा आफ्ना गाडीहरू ठोकिने, पस्ने, असुरक्षित महसुस हुने हुँदैन भनेर त्यो कामको पनि मैले काम सुरु गरेको छु। यी सबै कामहरू हामी बिस्तारो बिस्तारो गर्दै जान्छौँ। हाम्रो सामर्थ्य, जनसङ्ख्या, हाम्रो के अरे जनशक्ति, हाम्रो बजेट, हाम्रा कानुनी दायरा बन्धन सबै कुरालाई हेरेर हामी कामहरूलाई छिटो गति बढाउने पक्षमा छौँ र हामी अब चाँडै नै कोशी प्रदेशमा ऐन बनाएर लगानीकर्ताहरूलाई आकर्षण गरेर यो म क्षमा चाहन्छु ओनर्स एम्युजमेन्ट प्रणाली, तपाईँहरूले धेरै दुःख पाउनुभयो, डेढ दुई वर्षमा हुने काम चार वर्ष लाग्यो, तपाईँहरूको पनि दुःखमा म पनि साथमा छु, तर यस्तो हुँदैन। अब तपाईँहरूलाई वान स्टप सोल्युसन एउटै स्टेपबाट तपाईँहरूले प्रदेशबाट पाउने सुविधा पाउनु पऱ्यो, लगानीकर्ताहरूले नागरिकले एउटै सुविधा एउटै ठाउँबाट पाउनु पऱ्यो, नेपाल सरकारले पनि वान स्टप सोल्युसन ल्याएर एकै ठाउँबाट लगानी गर्न आउँछ, पैसा बोकेर राज्यलाई कर तिर्छ, पालिकामा पालिकामा पर्यटन कर बुझाउँछ, पर्यटन व्यवसायले प्रदेशमा अरू खालका रोयल्टी करहरू बुझाउँछ, नेपाल सरकारलाई भ्याट लगाएर कुरा बुझाउँछ, अनि उसले चाहिँ केही पनि सुविधा नपाएर
अनि उनै भौतारिएर हिँड्नुपर्ने स्थिति जुन छ त्यो अन्त्य गर्न चाहन्छु। म कर्मचारी साथीहरूलाई जो जो जुन जुन ठाउँमा हुनुहुन्छ नेपाल सरकारका प्रदेश सरकारका स्थानीय सरकार कर्मचारीहरू सुरक्षा निकायका साथीहरू तपाईँहरूबाट म सहित तपाईँहरूबाट कुनै पनि मान्छेको गुनासा आगामी दिनहरूमा नआउन् छिटोभन्दा छिटो कार्य सम्पादन गरेर जनतालाई पर्यटकलाई खुसी बनाउनु होला। यो कुरा तपाईँहरूलाई आग्रह अनुरोध र निर्देशन गर्दै यति महत्त्वपूर्ण प्रोग्राममा मलाई जुन आसन दिएर बोलाउनु भयो त्यसका लागि आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। लगानी प्राधिकरण कोशी प्रदेशलाई म धन्यवाद दिन चाहन्छु जसले फलकदमी गरेर यो काम सम्पन्न गर्नु र यहाँका स्थानीय नगरपालिका उपमहानगरपालिका गाउँपालिकाहरूले जुन भूमिका खेल्यो यहाँका स्थानीय दाजुभाइले सुरक्षा निकायले र सबै नागरिकले जुन सहयोग गरेर यो प्रोग्रामलाई एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा आज उद्घाटन गर्न जुन अवसर हामीलाई दिलाउनु भयो सबैलाई शिर झुकाएर सम्मान गर्दै यो कार्यक्रमको सफलताको र यो भेटा स्कारवाको पूर्ण सफलताको कामना गर्दै म आफ्नो शुभकामना मन्त्रालाई ठुङ्गाउन चाहन्छु। धन्यवाद।